नमस्ते एन्ड गर्लाक्षण सबै के वेलकम एन्ड वेलकम ब्याक टु माई च्यानल लक्ष्मी ब्लग गाइज. फेरि पनि स्वागत छ साथीहरू मेरो न्यू डे न्यू ब्लगमा. एनदर न्यू ब्लगको सुरुवात भइसकेको छ साथीहरू. अनि आज चाहिँ असार पन्ध्र आएको असार पन्ध्र क्या गति रेडी पन्ध्र यहाँ त भक्का हुन्छ त वा. आज चाहिँ हो खासमा दही चुरा खाने दिन. तर हाम्रो गाउँमा चाहिँ जाँत छ. जाँत भनेको अब थानमा चढाउँछन् नि चढावाहरू, बोका कुखुरा के चढाउँछ परेवा, त्यही दिन हो आज हाम्रो. बट अनि यो दिन चाहिँ अखारी पर्व पनि गरिन्छ असार महिनामा. सो घर घरमा आज असार अखारी होला. अरू अखार असार महिनाभरि जुन दिन गर्दा पनि हुन्छ, बट यो दिन चाहिँ यदि थानमा जाँत छ भने यो दिन गर्दा चाहिँ अझ राम्रो हुन्छ के. सो त्यसको लागि चाहिँ फुल तयारी चल्दैछ यहाँ. ए हँसुवा नै देखा हाम्रो भगवान. यता यो पत्ताहरू काटेर खिर चढाउनुपर्छ भगवान्लाई. कतिवटा पत्ता त्यो आई डोन्ट ह्याभ द्याट मच आइडिया. सो उता खिर पनि बन्दैछ. यता चाहिँ देउतालाई चढाउने खिर. हाम्रो लागि अब कतिखेर बन्छ थाहा छैन. आफ्नोको लागि कतै छ भा दुध डेरी कतौँ भेट्लो अहिले. दही चुरा खाएको दिन चाहिँ गएको नाम खिर खिएछ. आज त दही चुरा खाने दिन हो नि त होइन साथीहरू. प्राय असार पन्ध्रमा अनि साउने पन्ध्रमा चाहिँ खिर खान्छ होइन. साउन पन्ध्रमा बट हाम्रो के गर्नु यति नियम धर्म हुँदैन नि त हामी चौधरीहरूको. अब असार पन्ध्रमै जाँत पर गाउँमा त के गर्नु होइन. खिर खानै पर्यो. परेवा चढाउँछन् हाम्रो देउतालाई, खिर चढाउँछन् अनि मान्छे पनि खिर खान्छौँ. हस्त गाइस अब देखाउँछु के हुँदो रहेछ सब थोक देखाउनेछु. सो स्टे ट्युन बिना स्किप गरी मेरो भिडियोहरू. मलाई त म आफै मतलब मोटाको जस्तो फिल हुँदैछ. तपाईँहरूलाई कस्तो फिल हुँदैछ मलाई हेर्दा? हल्का हल्का होइन, हल्का त डिफ्रेन्स आएको छ होला होइन. किनभने अब यहाँ म केही काम गर्दिनँ नि त. नथिङ, केही वर्कै हुँदैन यहाँ. बिहानै 8-9 बजे उठ्छु, पकाएकै भात खान्छु. बेलुका चाहिँ भात पकाउनु पर्छ, अरू केही नै. अनि उहाँ चाहिँ हल्का मतलब उहाँ पनि केही काम छैन मेरो. त्यही बिहान बेलुका भात पकाउनु पर्छ. अनि प्लस नानी प्राय उता मलाई धेरै हैरान गर्छ के. एनी टाइम नानीको पछि पछि बुबु के. यहाँ त नानी लिदी लिदिनँ म, मम्मीले दिनु नै हुन्न. कहीँ घुम्न जाँदा अब तपाईँहरूले सोच्नुहुन्छ होला कि जहिले साथीसँग जान्छ एक्लै जान्छ होइन, नानीलाई लाँदैन. किनभने मलाई नानीलाई लानै दिनुहुन्न मेरो मम्मीले. टाढा जा पनि भन्नुहुन्छ, जा घुएर आइज, मेरो बच्चालाई घाम नलगा. सो कसरी लिएर जानु होइन उहाँको बच्चालाई. सो म आफ्नो हजुरबुवालाई देखाउँछु आज. बाबाजी बुढुवा, उहाँ चाहिँ मेरो ड्याडीको ड्याडी. बाबु को हो? बुला नना, नना बुला फेर. अनुहार मिल्छ कि मिल्दैन यिनीहरूको? एकवटा त मिलौ नि करै छ ड्याडी या बाबा क्या अलग छ कि सेम सेम छ? तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट डाउन. उहाँ चाहिँ मेरो हजुरबुवा ड्याडी. आज चाहिँ बिहान पनि खाना पकाउनु पर्छ साथीहरू. मलाई अब खाना पकाउँछु म चुलोमा यस्तो गर्मीमा. आज फेरि यस्तो गर्मी छ नि बाप्रे, टलकपुर घाम. दही चुरा खानालाई धेरै गर्मी गरिदियो कि क्या हो घाम होइन. मतलब मलाई चाहिँ किन बिहान भात पकाउनु पर्दैन भन्छु ल म. मेरो ड्याडी चाहिँ बिहानको ड्युटी गर्नुहुन्छ नि त. बिहानै जानुहुन्छ, 7-6 बजे ड्युटी जानुहुन्छ. सो मेरो मम्मी चाहिँ 5:30-6 बजेसम्म भात साग रेडी गरिदिनुहुन्छ के. अनि त्यही भएर मलाई बिहान पकाउनु पर्दैन. म उठ्छु 8:30-8:30 यस्तै उठ्छु नि त यहाँ. सो यहाँ चाहिँ पकाउनु पर्दैन, बेलुका चाहिँ पकाउनु पर्छ डेली. अनि आज चाहिँ पर्वको कारण प्लस शनिबार पनि. सो मेरो ड्याडी आज ड्युटी जानु भएन. सो आज मेरो पालो शनिबार शनिबार चाहिँ पकाउनु पर्छ बिहान पनि.
हाय अब सुख भनेकै माइतमा होइन, 8-9 बजे सुतिन्छ मजाले, नानी पनि लिनु पर्दैन, खालि टाइम टाइममा भोक लाग्यो भने बुबु दिन्छु, फेरि नानीसँग ऊ चाहिँ आफ्नो नानीसँग मतलब मेरो मम्मीसँग खेल्न गायब। सो यहाँ चाहिँ धेरै मलाई नानी लिनु पर्दैन, हल्का हल्का मोटाएको छु हो म, नाप्नु पऱ्यो कति केजी, अस्ति चाहिँ नापेँ भर्खर अस्ति बुधबार, एक हप्ता भयो नापेको, कति वहाँबाट आएर नापेँ कि 46 केजी भएको थिएँ, अहिले 47 भयो होला, मतलब म आफ्नो वेट भन्दा नि मान्छेहरूले पत्याउँदैन के, मेरो हस्बेन्डलाई चाहिँ थाहा छ म कति केजी छु भनेर, मलाई त थाहा छ नि त, मतलब अरूले पत्याउँदैन क्या मलाई हेर्दा, मेरो जिउ हल्का के भन्नु जस्तै मुलामा हुन्छ नि भित्र ढुङवाला फुकवाला, सो त्यस्तो छ मेरो जिउ क्या, फुलेको तर वेट चाहिँ छैन, भारी चाहिँ छैन म, सो 46 केजी छु, पत्याउनुहुन्छ कि नै, तर छु 46 केजी, पत्याउनुहुन्न भने म वेटको फोटो नेक्स्ट टाइम 46-47 भयो होला मेबी, अहिले हल्का हल्का मलाई आफै फिल हुँदैछ, हल्का 1-2 पाउन्ड 1-2 पाउ बढेको जस्तो, आधी केजी बढेको जस्तो लाग्दैछ होला, म देखाउँछु नेक्स्ट टाइम, र म धेरै भारी छुइनँ साथीहरू, नानी हुँदा चाहिँ डेलिभरी टाइमसम्म जब डेलिभरी गर्न गएँ त्यहाँसम्म चाहिँ म 64 केजीसम्म भएको थिएँ, सोच्नु कति वेट थियो मेरो, सो बिहेभन्दा अगाडि चाहिँ 45 केजी थिएँ म, अनि बिहे भएर 50-55 यस्तै भएँ, अनि नानी झन् नानी भएदेखि 64 केजीसम्म गएँ, अनि डेलिभरी भयो त्यहाँदेखि कति घटेँ 60 केजी भयो, 60-61 केजी भएँ, अनि त्यसपछि नानी हुर्किँदै गयो, वेट आफै लस हुँदै गयो, अब फेरि ब्याक टु नर्मल पहिलाको जस्तै 46 केजीमा आएँ, मतलब म पहिला पनि धेरैजनाले सोध्नुहुन्छ क्या मलाई फेसबुकमा टिकटकमा त अलिक धेरै नै सोध्छ कि कसरी वेट यति लुज कसरी गर्नुभयो, यति वेट कसरी लस भयो दिदी, टिप्स दिनु केही, डाइट गर्नुभयो कि एक्सर्साइज गर्नुभयो, सो म सबैलाई भन्न चाहन्छु मैले केही एक्सर्साइज केही गरिनँ, केही डाइट पनि फलो गरिनँ, त्यही म आफै दुब्लाएँ के भन्नु, आफै दुब्लाएँ म, नानीले धेरै हैरान गरेपछि अब बदमास बच्चा भयो भने नि अलिक छिटो नै दुब्लाइन्छ क्या, तर अब योमा पनि भर पर्छ कि पहिलादेखि नै मोटी थियो भने मतलब वेटवाला थियो भने त त्यति वेट लस हुँदैन, आफ्नै साइजमा आउँछ ठ्याक्क, म चाहिँ पहिला लुती थिएँ नि त एकदम 40-45 केजी थिएँ, ठिक्कको थिएँ, त्यति पनि लुती थिएन, हावाले उडाउनेवाला थिइनँ, ठिक्कको थिएँ, सो आफ्नो पहिलाकै वेटमा आउँदैछु म, अब जस्तो हुनुहुन्छ त्यस्तै त हुनुहुन्छ होइन, अब वेट लस गर्न पनि छ डाइट पनि फलो गर्नुपर्छ, तर मैले चाहिँ केही गरिनँ, आफै नानी मेरो अहिले 2-3 महिना भएको छ मेरो नानी, अहिले म यति वेट आएको छु, योभन्दा चाहिँ घट्दिनँ अब, यो चाहिँ ठिक्कको छ मेरो लागि, मतलब एकदम आत्तिनु चाहिँ नहोला, ब्रिस्ट फिड पनि गर्नुपर्छ नि त सुरु सुरुमा नानीहरूलाई, सो ब्रिस्ट फिड गराउन त पोसिलो खानै पऱ्यो, धेरै धेरै खानुपर्छ होइन, मासुको झोल, सो त्यति छिटो चाहिँ डाइट फलो पनि नगर्नु होला, अलिक अब जस्तो मेरो नानी 2 वर्ष भइसक्यो, 2 वर्ष क्रस, अहिले चाहिँ फलो गर्दा हुन्छ, तर फलो पनि गर्नु पर्दैन, आफै नानी हुर्किँदै जान्छ आफै वेट घट्छ क्या, सुरुमा वात्त त घट्दैन नि त, 1 वर्षमा होइन 6 महिनामा घट्छ भन् त्यस्तो चाहिँ नसोच्नु होला, अलिक 2-3 वर्ष हुँदै जान्छ नानी हुर्किन्छ, अलिक ठुलो भएपछि धेरै बुबु खान्छ नि त, डिमान्ड धेरै, पेट भर्दैन थोरै बुबुले, सो जति धेरै ब्रिस्ट फिड गरायो त्यति धेरै वेट लस हुन्छ, सो सक्दो कोसिस गर्नु आफ्नो ब्रिस्ट फिड गराउने नानीहरूलाई आफ्नो बुबु खुवाउने, भनौँ म चाहिँ आफ्नै खुवाउँछु, पाउडर साउडर त्यो म ल्याक्टोजिनहरू केही खुवाउँदिनँ, सो यो कारण पनि हो, गुगलमा पनि सर्च गर्न सक्नुहुन्छ, सबभन्दा वेट लसको कारण चाहिँ ब्रिस्ट फिड गरायो भने त्यसले चाहिँ धेरै वेटमा फरक पर्दो रहेछ अरे, सो अब म त केही जब पनि गर्दिनँ, अब जब गर्नेहरूलाई होइन, जसले जब गर्छ जब हुन्छ तिनीहरूले त, म त बेगारी, म त घरमै बस्छु के गर्नु, नानीलाई त पाल्नु पऱ्यो नि त होइन, अब भात पकाउँछु त साथीहरू, अनि त्यसपछि देखाउँछु खिर सिर कसरी चढाउँछु हाम्रो देउतालाई,
बा हेर्नु न अहिले चुलो मैले मतलब खिर पकाउनु भयो त्यसकै हटनेसको कारण हेर्नु मेरो हालत झन् अब के हुन्छ बापरे पसिना से कति भेल छी हम बापरे बा मुख धोए हालत हेर्नु साथीहरु मेरो बापरे बा पसिना थेट्मा अहिले पुस्यो भने फेरि खुर्सानीहरू पोल्छ मुख के खाएको प्रसाद एकटा लरु सब थोक भइसक्यो साथीहरू परेवा पनि चढाइसी दिइसक्नु भयो उता यसरी चाहिँ चढाउँछ सबमा खिर अनि लड्डु छ यसरी गर्नुपर्छ हाम्रो अखारीमा यो चाहिँ हाम्रो देउता म चाहिँ भात पकाउँदै थिएँ सो देखाउन पाइनँ यस्तो गर्मीमा बाप्रे बा हालत पम्चर भएको छ टाउको चाहिँ चढाउनु पर्छ भगवान्लाई म पनि ढोक्छु बाप्रे गर्मी साथीहरू म चाहिँ यस्तो घाममा दुध लिन हामी चाहिँ प्राय गाउँमै खोज्ने कोसिस गर्छौँ नि त डेरीको दुध चाहिँ खासै मन पराउनुहुन्न मतलब के सोच्नुहुन्छ मेरो मम्मी पाउडर हालेको हुन्छ अरे पानी हालेको हुन्छ अब गाउँमा त प्योर खाँटी पाइन्छ नि त सो खोज्न आएँ दुई सेरमा एक पाउ कम त्यति पाएँ त्यही पनि अब हुन्छ नि त अब डेरीबाट एक सेर दुई सेर ल्यायो भने पुग्छ अनि गाउँको दुध घाम हेर्नु न साथीहरू घाम बाफ्रे बा टलकपुर घाम यस्तो घाममा साथीहरू फेरि अब मलाई मसला रेडी प्याज रेडी मासु नो रेडी अब मासु पकाउनु पर्छ परेवाको मासु हे भगवान् एउटा पर्व हुनु हुँदैन कि घरमा थाकेर गलेर मरिन्छ कि मासु के खानु मासु खानुभन्दा अगाडि नै यहाँ हालत पम्चर भइसकेको छ हो सो फाइनली मासु रेडी गाइज परेवाको मासु कसलाई मनपर्छ मेरो त सेकेन्ड फेभरेट फर्स्ट सुँगुर सेकेन्ड हो जस्तो अब खाना खान्छु साथीहरू बाप्रे भोकले मरिसकेको छु हालत हेर्नु यहाँ हालत सो गाइस म चाहिँ नुहाइ धुवाइ गरेर रेडी भइसकेँ कसैले भन्छ म नुहाएको छु हेर्नु यता पसिना हे भगवान् अघि चाहिँ पसिनामा लतपत भएको थिएँ अब नुहाएर पनि केही फाइदा छैन पाँच मिनट पनि कुल हुँदैन हो हे भगवान् सो उता चाहिँ मेरो मम्मी यस्तो घाममा खिर पकाउँदै हुनुहुन्छ त्यो घरमा बाप्रे अनि खिर पाकिसकेपछि मलाई फेरि मासु पकाउनुपर्छ ब्रोइलरको मासु बेलुका मेरो मामा माइजूहरू आउनुहुन्छ नि त त्यही भएर नत्र हामी त परेवा खाएर हुन्थ्यो अब परेवा पुग्दैन यति त मासु हुन्छ परेवाको सो ब्रोइलरको मासु पनि पकाउनु पर्छ यस्तो पसिना यस्तो गाउँमा अनि साथीहरू तपाईँहरू चाहिँ बिग बोस हेर्नुहुन्छ कि नाइ अहिले चलिरहेको छ नि बिग बोस OTT 3 म चाहिँ बिग बोसको फ्यान हो एकदम कुनै सिजन नछुटाइ हेर्छु OTT पनि हेर्छु म अस्ति चाहिँ मेरो OTT 2 बिग बोस OTT 2 चाहिँ मनिषा रानी फेभरेट थियो अभिषेक अनि यसपालि चाहिँ
म पब्लिक भन्दा अलिक हट्के मन पर्छ के मलाई यसपालि चाहिँ शिवानी धेरैजनालाई मन पर्दै होला नि तर मलाई एकदम इरिटेटिङ लाग्छ है त्यो मलाई मनपर्ने भनेको एज अ प्लेयर अरमान अरमान चाहिँ एकदम साथीर दिमाग जस्तो लाग्छ कि मलाई त्यसले गेममा एकदम प्लेयर एकदम राम्रो गरिरहेको छ जस्तो लाग्छ अरमान मनपर्छ त्यो सना लम्बीवाली साना लभ पनि मनपर्छ एल्भिस जस्तो भाइब दिन्छ नि त एल्भिस त मनपर्थ्यो नि त मलाई अनि को मनपर्छ साई केतन पनि ठिकै लाग्छ तपाईँहरू यदि हेर्नुहुन्छ भने कमेन्ट गर्नु त तपाईँहरूलाई को मनपर्छ मलाई चाहिँ ठिकै अब रियल लाइफमा जस्तो होस् अरमान त्यसलाई त एकदम हेट गर्छ कतिले ट्रोल पनि गर्छ होइन तर गेममा चाहिँ राम्रो गरिरहेछ त्यसले गाइस अनि दही चुरा पनि ल्याइदिइसक्नुभयो मेरो मम्मीले अब एकछिनमा खानुपर्छ असार 15 मनाउनु पऱ्यो नि त पेट दुखिरहेछ त्यही पनि ह्याप्पी असार 15 गाइस यो त भन्नै बिर्सेँ मैले ह्याप्पी असार 15 सबैजनालाई खेत रोपाइ सुरु गरिदिनु मेरो त भइसक्यो उता मेरो घर उता नेता चौक उता छिटै रोप्छन् नि त यता चाहिँ ढिलो रोप्छ मेरो माइतीपट्टि उता त भइसक्यो रोपाइ खिर पनि पाकिसक्यो साथीहरू भाइ हाम गर्मी भगवान् खिर खान आउनु साथीहरू पेट दुखिरहेछ त्यही पनि अब पेटले त नो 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 भन्दैछ कि बट मुखले मान्दैन नि त खालि मन मात्र तर धेरै खान सकिँदैन नि सो गाइज म फेरि आइसकेँ ब्याक टु माई वर्क आफ्नो जागिरमा खाना पकाउने जब यही हो केही जागिर नगरेपछि यही त गर्नुपर्छ नि भाँडा मस्काउँदै भात पकाउँदै दिनभरि जिन्दगी कटो यसरी नै जिन्दगी झन्डवा फिर भी घमण्डवा सो अब फेरि खाना पकाउन स्टार्ट दाल मासु भात पकाउनुपर्छ मासु पनि रेडी गाइज बोइलरको यो त दाल पनि रेडी बाप्रे मरे गर्मीले हालत हेर्नु साथीहरू बाप्रे एकछिन हावा खान्छु अब उता रुयो अब ह्याप्पी असार 15 सबैजनालाई दही चुरा इन्जोय गर्नु सबैजना आआफ्नो घरमा अनि मेरो भिडियोमा पनि अब चाहिँ म असार 15 मनाउन जाँदैछु साथीहरू मलाई भोक लागिसक्यो सबजना राति खान्छन् अरे तर मलाई भोक लागिरहेछ नि त तर म चाहिँ खाना आँटेको अब परेवाको मासु भिन्डी म चाहिँ चिनी धेरै खान्छु है दहीमा मलाई खसर खसर मनपर्छ चिनी सबैजना असार 15 मनाउनु साथीहरू दही चुरा खानु इन्जोय गर्नु हस् त गाइज आजको ब्लग चाहिँ इन्ड गर्न चाहन्छु आजको लागि यति नै सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच यसरी नै माया साथ सपोर्ट गरिदिनुहोला च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर चाहिँ जानुहोला अनि अब भेट हुनेछ नेक्स्ट डे नेक्स्ट ब्लगमा त्यतिन्जेलको लागि बाई बाई टेक केयर लभ यु अल गुड नाइट गाइज लभ यु अल बाई बाई सानो बाई बाई गर लभ यु औ देखियो न के ल त लभ यु लभ बाई गुड नाइट गुड नाइट लभ बाई फेरि भेटौँला
फेरि भेटौ ल भन बिटा ला लभ यु ला पुपु द ला बाय बाय गाइस बाय बाय के ल पनि गर्दै गर्दै उमा गर्दै उमा उमा जय जोलो।